अचानक फोनको घन्टी बज्छ। हेलो रिया, आज घर छिटो आउनु, केही कुरा गर्नु छ तिमीसँग। ऊ डराई। अचानक बाबाले यस्तो किन भन्नुभयो? कि उहाँलाई मसँग के कुरा गर्नु छ त्यस्तो भनेर? आखिर के कुरा गर्नु रहेछ त्यो फोनमा नभनेर घरै बोलाउनु भयो। बिचरा ऊ बाटोभरि त्यही कुरा सोच्दै सोच्दै हिँड्न थाले र त्यतिकैमा ऊ घर पनि पुगे। जब घर पुगी उसले देखि बाबा चिया पिउँदै टिभी हेर्दै हुनुहुन्थ्यो रहेछ। रिया आइपुगेको थाहा पाउने बित्तिकै बाबाले सोध्नुभयो, छोरी आइपुग्यो तिमी? अनि रियाले भने, बाबा आइपुगे, भन्नु न बाबा, फोनमा के कुरा गर्नु छ त्यस्तो भन्नुभएको थियो। अनि बाबाले भन्नुभयो, धेरै दिनदेखि तिमीलाई धेरै निराश देखिरहेको छु, भन न के कुरा छ त्यस्तो, के कुराका टेन्सन छ तिमीलाई? भनिन्छ नि, जति नै दुःख पीडाहरू लुकाउन खोजे पनि आफ्नो बाबा आमासँग केही कुरा लुकाउन सकिन्न। उहाँहरूले अनुहार हेरेर थाहा पाउनु हुँदो रहेछ। बाबाको त्यति कुरा सुन्ने बित्तिकै रियाको आँखाभरि आँसु आइसकेको हुन्छ। सायद उसलाई महसुस भयो होला, यस्तै खराब समयमा मलाई अरूले नबुझे पनि आफ्नो बाबाले सबै कुरा नबुझी नजानी पनि मलाई बुझ्नुभयो। अनि उसको बाबाले छोरीको आँसु पुस्दै एक गिलास पानी दिँदै भन्नुभयो, नडराऊ तिमी, के भयो, के भएको छ तिमीलाई, बिस्तारी भन मलाई। ऊ टुटिसकेकी थिए। जब तपाईँ यति धेरै दुःख पीडासँगको सामना गर्दा गर्दै थाकिसक्नुहुन्छ, त्यस्तो अवस्थामा यदि तपाईँलाई कसैले यसरी सोधिदिँदा सबै ठिकै त छ नि, त्यतिखेर तपाईँ रोइहाल्नुहुन्छ। तर आफूलाई सम्हाल्दै रियाले निकै नै हिम्मतका साथ भने, मैले धेरै समयदेखि लुकाइरहेका थिएँ यी सबै कुराहरू, किनभने म मेरो कारण कसैलाई पनि दुःखी देख्न चाहदिनँ थिएँ। मेरो जिन्दगीमा एकजना मैले माया गर्ने मान्छे थियो, जसलाई म साह्रै माया गर्थेँ र उसँग विवाह पनि गर्न चाहन्थेँ। सुरुमा सबै ठिकै थियो हामी बीच। उसले मलाई धेरै विश्वास दिलाउँथ्यो, म तिमीलाई धेरै माया गर्छु, विवाह पनि तिमीसँगै गर्छु भनेर। मैले यसको उत्तर दिन धेरै समय लगाएर सोचेँ। उसलाई विश्वास गर्नको लागि पनि धेरै समय लगाएँ, किनकि मलाई मेरो जिन्दगीमा अहिले साथ दिएर पछि छोड्ने मान्छेको आवश्यकता थिएन। त्यसैले मैले उसको सबै बानी बेहोरा, ऊ के गर्छ, कस्तो प्रकारको मान्छे हो, उसको परिवार कस्तो छ भनी सबै कुरा निहालेर हेर्न थालेँ। बिस्तारै मैले उसलाई आफ्नो लाइफ पार्टनरको रूपमा देख्न थालेँ। मलाई धेरै माया अनि केयर गर्थ्यो। मलाई यस्तो लाग्थ्यो कि मेरो बाबाले जस्तै माया केयर गर्ने मान्छे भेटेँ। उसको मायामा म पुरै डुबिसकेको थिएँ। उसलाई पुरै आँखा चिम्लिएर विश्वास गर्न थालेँ। भनिन्छ नि, चाहिने भन्दा बढी साथ, चाहिने भन्दा बढी विश्वास गरेपछि केही न केही गलत कुरा त्यहाँ अवश्य हुन्छ। त्यसै गरी मैले पनि जिन्दगीभरि नबिर्सिने चोट पाएँ। यति भन्दै ऊ धेरै रुन थाली। उसलाई अङ्कमाल गर्दै आफ्नो बाबाले मायाले सुमसुमाउँदै भन्नुभयो, नडराऊ छोरी, मलाई सबै कुरा स्पष्ट भन। ऊ शान्त हुँदै भन्न थाली, बाबा हामी सुरुमा धेरै शारीरिक रूपमा नजिक हुन्थ्यौँ। सामान्य तरिकाले त्यस्तो त सबै हुन्छन्, तर बारम्बार सबै कुराहरू भइरहेको थियो। उसलाई त्यति धेरै आदत भएछ कि उसले ब्ल्याकमेल गर्ने अवस्था आएछ। उसले मलाई धेरै रुवायो, धेरै हर्ट गर्यो। त्यति मात्रै होइन कि उसले मलाई धम्की पनि दिन थाल्यो, यदि मैले त्यो सब गरिनँ भने उसले मेरो परिवारलाई हाम्रो फोटोहरू पठाइदिन्छु भनेर। मलाई उसँगको सम्बन्धले शारीरिक र मानसिक पीडा भइरहेको हुन्थ्यो। म बाहिर खुलेर हिँड्न पनि सक्दिनँ थिएँ र भित्रभित्र जिन्दगी बर्बाद भइरहेको थियो। मैले धेरैचोटि आत्महत्या गर्ने प्रयास पनि गरेँ, तर मैले त्यो कदम उठाउन अगाडि आफ्नो बाबा आमाको अनुहार हेरेर जहिले पनि रोक्ने गर्थेँ, किनकि म होइन भने मेरो बाबा आमालाई कति चोट हुन्छ, कति पीडा हुन्छ भनेर म यो कदम जहिले पनि रोक्ने गर्थेँ। बाबा म यो लडाइँ लड्दा र यो सबै कुरा झेल्दै मर्न बाँच्नु भएको थिएँ। न कसैलाई सुनाउन सक्थेँ, साथी भाइ परिवार, न कसैलाई भन्न नै सक्थेँ, न मनको बह कसैमा पोख्न नै सक्थेँ। धेरै सहिसकेपछि मैले उसको खिलाफ पुलिस चौकीमा गएर कम्प्लेन गरिसकेपछि यो कुरा गोप्यमै इन्भेस्टिगेसन सुरु भयो। उसलाई पनि त्यहाँ डाकियो। त्यसपछि उसको मोबाइलबाट सबै फोटो डिलिट गरियो र उसलाई एउटा मजुरीनामा लेखाएर त्यहाँबाट छाड्ने शर्त गरियो। यति भनि नसक्दै उस धेरै भावुक भई बाबाले सोधी, के सबै छोरा मान्छेले शारीरिक रूपमा मात्रै माया गर्छन् र? छोरीको यस्तो प्रश्न सुनेपछि बाबाले आफ्नो शिरमा लगाएको टोपी मिलाउँदै भन्नुभयो, छोरी, मैले आजसम्म तिमी जस्तो साहसी छोरी देखेको थिइनँ, जसले आफ्नो समस्याको समाधान आफै खोजी गर्यो। अनि बाबाले उसलाई अङ्कमाल गर्दै भन्नुभयो, छोरी, यति सब हुँदा पनि एकचोटि मलाई कि त आफ्नो आमालाई भनेको भए हुन्थ्यो नि। मलाई डर थियो बाबा, तपाईँको नजरमा मेरो केही इज्जत रहन्थ्यो र जब तपाईँलाई थाहा हुन्थ्यो कि मसँग त्यस्तो व्यवहार भइरहेको छ। अनि बाबाले भन्नुभयो, केही हुन्न छोरी, जब हामीलाई कसैसँग माया हुन्छ अनि उसलाई यति धेरै विश्वास गर्छौँ नि, हामी उसको लागि, उसको साथ पाउनको लागि जे पनि गर्न सक्छौँ। अनि तिम्रो इज्जत गर्नु छ या छैन, यसको फैसला तिमीसँग भएको व्यवहारले कहिले पनि गर्दैन। तिम्रो सोचाइ, तिम्रो विचार र तिम्रो भावनाहरूले हेरेर मात्रै तिम्रो इज्जत हुने गर्छ।
हामी अभिभावकहरूले सधैँ यो सोच्दैनौँ कि जब छोराछोरी सानो हुन्छन् समस्या पनि सानै हुन्छन्, तर जब छोराछोरीहरू ठुला हुँदै जान्छन् तब उनीहरूको समस्या पनि ठुलो हुँदै जान्छन्। हामी अभिभावकहरूको लागि त जहिले पनि आफ्नो सन्तान सानै नै जस्तो लाग्छ, तर हाम्रो संस्कार मायाले हाम्रो बच्चाहरूलाई त्यति आत्मविश्वास दिन सक्दैन कि ऊ खुलेर कुनै पनि कुरा आफ्नो आमा बुबासँग गर्न सकुन् र सधैँ डराएर बाँच्नु परेको हुन्छ। आफ्नो समस्याको समाधान आफै गर्नु, एक्लैले समाधान गर्नु सबैभन्दा ठुलो कुरा हो, तर कुनै पनि कुराहरू आफ्नो परिवारलाई थाहा हुनुपर्छ। त्यो समयमा थाहा हुनु पर्यो कि जुन समयमा ऊ समस्याहरूलाई झेलिरहेको हुन्छ के थाहा हामीले पनि उनीहरूको समस्याको समाधान गर्न सक्थ्यौँ कि। यति धेरै समयदेखि दुःख पीडालाई आफ्नो मनभित्र राखिरहेको रिया आज त्यो सबै दुःख पीडा उसको मनबाट निस्किसकेको थियो र पहिलोचोटि उसलाई खुसीको महसुस भयो र मनबाट निकै ठुलो भार बिसाए जस्तो लाग्यो। माया गर्न सबैले पाउँछन्, तर त्यो मायामा साथ विश्वास चोखो हुनुपर्छ। यही क्षणभरको एट्र्याक्सनलाई माया सम्झेर जिन्दगीभरि पछुताउने पनि धेरै छन्। त्यसैले नबुझी माया कहिले पनि हुँदैन र सोचेर गर्नु कुनै पनि मायाको अस्तित्व नै रहँदैन। त्यसैले माया एउटा आभास हो जुन कुरा भित्रैबाट आउने गर्छ। त्यही कुरालाई मनमा राखी साथमा साथ विश्वास गरे जिन्दगीभरि पछुताउनु पर्दैन। मायालाई कहिले पनि हेला गर्नु हुँदैन, किनकि त्यही मायालाई हेला गर्दा जिन्दगीभरिको एक्लो आभास गर्नु त्योभन्दा पछुताउने कुरा केही पनि हुँदैन। जिन्दगीमा अतीतलाई भुली अघि बढ्न धेरै नै गाह्रो हुन्छ। कसैले साथ दिन्छन् त कसैले हात दिन्छन् ताकि तिमी जिन्दगीमा अघि बढ्न सक भने। सबैले भन्ने गर्छन् अतीतलाई भुली जिन्दगीमा अघि बढ्न धेरै गाह्रो हुन्छ। तर एउटा कुरा थाहा छ, तिमी अघि नै बढ्दैछौ। आजभन्दा पछिका जति पनि वर्ष तिमीले बिताएका छौ आफ्नो अतीतलाई सोधिएर त तिमीले के गरेको रहेछौ र के जवाब पाउँछौ तिमी? मैले त साँच्ची नै केही जवाब फेटिनँ। मलाई मेरो जिन्दगीको ती 6 साल याद आउँछ जुन सालमा मैले मेहनत गरेर आज यहाँसम्म छु भन्ने जवाब पाउँथेँ होला। तर अहिले यस्तै नै समय आएको छ, या त तिमी यसैमा जवाब खोज या त भविष्यमा आफ्नो अतीतलाई सम्झी कुनै प्रश्न नउठाऊ। यो सबैले तिमीलाई केही समयको लागि मात्रै मोटिभेट गर्छ, किनकि जब मन टुट्छ सम्झाउने त धेरै भेटिन्छन् नि, साथीभाइ, सामाजिक सञ्जाल, मोटिभेसनल भिडियोहरू। जब तिमी आफै मोटिभेट छैनौ भने सबै मोटिभेसनल बेकार हो। तिम्रो लागि सबैभन्दा मोटिभेसनल अवस्था तिमी आफै हो जो सधैँ तिमीसँग छ, तिम्रो मन। जबसम्म भित्री मनबाट आवाज आउँदैन तिमीले जति नै मोटिभेटेड शब्दहरू पढे पनि मोटिभेसनल भिडियोहरू हेरे पनि यसले केही गर्न सक्दैन तिमीले, किनकि यो जुन 6 अक्षरले बनेको शब्द छ मुभ अन। देख्नमा त सानो शब्द लाग्छ तर वास्तवमा यसको भूमिका निभाउन धेरै गाह्रो हुन्छ। तिमी यही एउटै भ्रममा बसेको हुन्छौ, उसले त छोडेर गयो, अब म आफ्नो साथीभाइहरूसँग कसरी अगाडि आफ्नो अनुहार देखाउँ? यस्तै यस्तै कुराहरूले तिमीलाई भित्रभित्रै मन मारिसकेको हुन्छ। तिमी त्यही हुन्छौ जहाँ उसले छोडेर गएको हुन्छ। एक्लो छौ त अब केवल तिमी मात्र, किनकि उसले त छोडेर गयो नि। छोडेर जानेलाई सम्झेर रुनुभन्दा जिन्दगी अघि बढाउँछु, अब आफ्नो लाइफ बनाउँछु भन्ने सोच राखेर तिमी अघि बढ्नुपर्छ। हो, अतीतलाई भुल्न र भुलेर अगाडि बढ्न त्यति सजिलो पनि कहाँ छ र? तर तिमीले यो सोचेर अघि बढ्नुपर्छ कि ऊभन्दा राम्रो मलाई बुझ्ने, मेरो हरेक सुख दुःखमा साथ दिने पक्कै पनि कोही न कोही त होला। जे हुन्छ राम्रोको लागि हुन्छ भन्ने सोचले अगाडि बढ्नु धेरै जरुरी छ। यदि तिमी आफ्नो जिन्दगीको गन्तव्यमा पुग्नु छ भने तिमीले अतीतलाई भुली जिन्दगीमा अघि बढ्नु धेरै जरुरी छ। तपाईहरुलाई यो प्रस्तुति कस्तो लाग्यो? यही कमी त्रुटि छ भने सल्लाह सुझावको अपेक्षा गर्दछौँ। साथै यात्रा साहित्यको अरू भागहरू आउने दिनहरूमा लिएर आउनेछौँ। भिडियो मन परे लाइक, शेयर र सब्स्क्राइब गरिदिनु होला। धन्यवाद। पुराना मान्छेहरू भावुक थिए र तिनीहरूले सम्बन्ध सम्हाल्थे। पछि मान्छेहरू प्र्याक्टिकल भए, उनीहरूले सम्बन्धका फाइदा उठाउन थाले। अब त मान्छेहरू प्रोफेसनल भइसकेछन् र फाइदा छ भने मात्र सम्बन्ध बनाउँछ।
पानीमा नाम लेखिँदैन, लेखिए पनि देखिँदैन। तिमी भन्छौ मलाई पत्थर मुटुको भनेर, तर पत्थरमा लेखिएको नाम कहिले मेटिँदैन। यहाँ पैसा हेरेर नाता गाँसिन्छ, रूप हेरेर माया साटिन्छ। तिमी भन्छौ मलाई सोझो बन भनेर, सोझो वृक्ष र मान्छे पहिला काटिन्छ। गीत त्यही नै बजिरहेको छ, तर आवाज त्यही भइरहेको छैन मनमा, जुन तिम्रो उपस्थितिमा हुन्थ्यो। मान्छेहरू भन्ने गर्छन् एकजना जाँदैमा जिन्दगी अधुरो हुँदैन भनेर, तर लाखौँ भेटिए पनि त्यो एकजनाको कमी पुरा कहिल्यै हुँदैन। माया नै एउटा त्यस्तो रोग रहेछ जहाँ चोट दिने व्यक्ति पनि उही हुन्छ अनि चोटबाट निको बनाउने पनि उही। धेरै जस्तो आँखा त्यही मान्छेले खोलिदिने गर्छ जसलाई हामी आँखा चिम्लेर विश्वास गर्ने गर्छौँ। कतिसम्म स्वार्थी हुन सक्दा रहेछन् मान्छेहरू, आँसु झारिदिनेले नै भन्दैछन् अरू भनेर। जन्म दिने बुबा आमा बुढाबुढी भएपछि वृद्ध आश्रममा लगी छोड्ने छोरो घर पुगेर आफ्नो छोरालाई काँधमा राखेर भन्छ, तनी त होस् मेरो बुढासकालको सहारा। अनजानमा भन्छन् वा जानी जानी भन्छन्, हो यस्तो पो हुन्छ जिन्दगी भन्छन्। म पीडा लुकाई मुस्कुराएको हुन्छु, मान्छेहरू मलाई पो भाग्यमानी भन्छन्। जवानी भन्दा सुन्दर त बालापन थियो, जहाँ दुखाइ पनि रुवाई थियो। आजकल त रुनको लागि पनि एकान्त खोज्दै हिँड्नुपर्छ। त्यो आकाशको तारा छुन मलाई नि आउँछ, तप्प आँसु झारी रुन मलाई नि आउँछ। अझै अरू चोट नदेऊ अब जिन्दगी, यो संसारबाट टाढा हुन मलाई नि आउँछ। सुख बोटमा फल्दैन, कर्म गर्नुपर्छ। खुसी कसैले दिँदैन, सन्तोष मान्नुपर्छ। सधैँ सबैको साथ मिल्दैन, एक्लै नै हिँड्नुपर्छ। मानिसको दुःख र सुखको उत्पत्ति दिमागबाट नै हुन्छ। सन्तुष्ट सम्झे सुख, असन्तुष्ट सम्झे दुःख। तिमीलाई जति ठक्कर लाग्छ उति हिँड्ने गर। ठक्कर खाँदै उचाइमा पुगेको मान्छेलाई कहिल्यै कसैले तल झार्न सक्दैन। कहिले पनि नसकिँदो रहेछ मनभित्रका पीर व्यथाहरू। सुन्नेलाई त लाग्छ होला एउटा उपन्यासका कथाहरू। दुईवटा कुराको चिन्ता गर्न छोडिदिनुहोस्। एक, आफ्नो दुःख, दुई, अरूको सुख। जिन्दगी जिउन सजिलो हुन्छ। जति ठुलो सपना हुन्छ त्यति नै ठुलो दुःख र कष्ट पनि हुन्छ। जति ठुलो सपना हुन्छ त्यति नै ठुलो दुःख र कष्ट पनि हुन्छ। र जति ठुलो दुःख र कष्ट हुन्छ त्यसको पछाडि त्यति नै ठुलो सफलता लुकेको हुन्छ। र गन्तव्य त्यसले पाउँछ जसको सपना अटुट हुन्छ। एकचोटि मुस्कुराएर हेर, यो दुनियाँ रङ्गीन छ, किनकि भिजेको परेलीले ऐना पनि धमिलो देखिन्छ। यदि जीवनमा केही पाउनु छ भने तरिका परिवर्तन गर्नुहोस्, गन्तव्य होइन। जिन्दगीमा कहिले पनि कसैलाई बेकार नसम्झिनुहोस्, किनकि बन्द भएको घडीले पनि दुई पटक सही समय बताउने गर्छ। समझदारीको कुरा या त धेरै उमेर भएकाले गर्छन् या त कम उमेरमा धेरै चोट खाएकाहरू। मान्छे धनी होस् या गरिब कुनै फरक पर्दैन, उसले गरेको काम महान हुनुपर्छ। हाम्रो भाग्य पनि चम्किन्छ एक दिन त्यो स्वर्ग पनि हाम्रो अधीनमा हुन्छ। हाम्रो भाग्य पनि चम्किन्छ एक दिन त्यो स्वर्ग पनि हाम्रो अधीनमा हुन्छ। एक दिन यो दुनियाँमा पनि हाम्रो सिक्का घुम्छ, त्यो दिन हेड्स पनि आफ्नै हुन्छ र टेल्स पनि हाम्रै हुन्छ। कुरा संस्कार र आदर्शको, नत्र जो मान्छेले सुन्न सक्छ उसले सुनाउन पनि सक्छ।
विगतलाई सम्झेर धेरै चिन्ता नलिनुहोस्, बाँकी समयलाई राम्रो बनाउन प्रयत्न गर्नुहोस्। जिन्दगीमा खुसी आफै मिल्नेछ। प्रत्येक सफलताभित्र असफलताका धेरै कथा र उदाहरणहरू भेटिन्छन्, तर जहाँ असफलता हुन्छन् त्यही नै सफलता लुकेको हुन्छ। जहाँबाट हाम्रो हिम्मत समाप्त हुन्छ त्यहीबाट हाम्रो हारको सुरुवात हुने गर्छ। इज्जत कमाउनका लागि पैसा खेर फाल्नुहोस्, तर पैसा कमाउनका लागि इज्जतमा कहिले दाग नलगाउनुहोस्। यो जिन्दगी सानो सानो कथाको एउटा ठुलो पात्र हो। आफ्नो किताबको कुनै पनि पाठलाई अधुरो नछोड, कुनै पनि पछुतो मनमा नराख। कोही आउँछन् त कोही जान्छन्, किनकि उसको र तिम्रो कहानी त्यति नै रहेछ, त्यो बुझ्नुपर्छ। आफ्नो मनलाई सानो नबनाउनु, उसलाई सम्झेर आफूलाई कमजोर नबनाउनु। आफूले आफूलाई सम्हाल, जिन्दगीमा अघि बढ्नु सिक, किनकि यही नै जिन्दगी हो अनि यही नै वास्तविकता हो। थाहा छ मलाई, जब कोही साथमा नहुँदाको पीडा कस्तो हुन्छ भनेर। मनमा धेरै प्रश्नहरू उठ्ने गर्छन्, न कुनै जवाफ नै भेटिन्छ। ती हजारौं प्रश्नहरूले भित्रभित्र तिमीलाई जिउँदो लास चाहिँ बनाइसकेको हुन्छ। उसलाई भुल्ने कोसिस त गर्छौ, तर कहिले सफल हुँदैन। सधैँ चाहिँ आज पनि रात बित्छ उसैको यादमा। थाहा छ मलाई, धेरै रोएका छन् ती तिम्रो आँखाहरू, भिजेका होलान् ती सिरानीहरू जसमा तिमी रात बिताउने गर्थ्यौ होला। हजारौं यादहरू आउँथ्यो होला, हजारौं बहाना बनाउँथ्यो होला उसलाई बोलाउने, अनि सुत्यो होला एउटा सपना लिएर एक न एक दिन भुल्नेछु उसलाई। त्यत्तिकैमा रात कट्छ, अनि फेरि त्यही पुराना यादहरू, फेरि उसैको माया। यति सहज कहाँ हुन्छ र कसैलाई बोल्न, तर त्यही असहजलाई सहज बनाउनु जरुरी छ। जुन दिन उसलाई आफ्नो मनबाट निकाल्छौ नि, त्यो दिनदेखि तिमीमा परिवर्तन आउनेछ र सोच्नेछ आफ्नो बारेमा, अनि अघि बढ्नेछौ जिन्दगीमा। उसको राम्रो कुराहरू मात्र याद गर, उसँग बिताएका त्यो यादहरूले आँखामा आँसुको बदलामा नयाँ खुसीहरू खोज्ने गर। उसको राम्रो कुराहरू मात्र याद गर, उसँग बिताएका त्यो यादहरूले आँखामा आँसुको बदलामा नयाँ खुसीहरू खोज्ने गर। जिन्दगीदेखि सिकेका कुनै पनि कुराहरू बेकार हुँदैनन्। कोही पुराना यादहरूलाई भुलेर अघि बढेका छन्, कोही तिनै यादहरूलाई सम्झी बस्छन्। हो, मेरो कहानी पनि यस्तै थियो। म पनि धेरै तडपिएको थिएँ कसैको यादमा। त्यो समयमा म पनि निकै एक्लो थिएँ। आफूले आफैसँग धेरै कुराहरू गर्ने गर्थेँ। त्यही एक्लो भएको कारणले नै आज म बुझ्ने भएँ, किनकि जब हामी एक्लो हुन्छौँ, दुखी हुन्छौँ, धेरै पीडा हुन्छ मनमा, तब हामी आफूले आफैसँग धेरै कुरा गर्न सक्छौँ, धेरै प्रश्नहरू गर्न सक्छौँ। धेरै समय हुन्छ हामीले आफ्नो लागि सोच्ने, तर हामी कहिल्यै सोच्दैनौँ। कुनै पनि चिज अधुरो छ र फेरि तिमी सोध्छौ उसलाई फर्कने। सायद हामी पहिला जस्तो हुनेछौँ, हाम्रो माया पहिला जस्तो हुनेछ। हुनसक्छ तिमी फेरि पनि गलत छौ। कसैलाई पर्खनु, तर विगतमा आफूले भएको कुराबाट पाठ सिक्न जरुरी छ। आफूले भएको पाठलाई खेर नफाल। माया गर्नेले कहिल्यै छोडेर जाँदैन, र छोडेर जानेले कहिल्यै माया गरेको हुँदैन। त्यसैले आफूले आफूलाई कमजोर नबनाऊ, किनकि फेरि फर्केर आउने छैन। तिम्रो जिन्दगी हो, तिम्रो जिन्दगीको गन्तव्य तिमीसँग छ, उसँग होइन। जिन्दगीको लडाई तिम्रो हो, उसको होइन। जसले तिमीलाई धोका दिएर गयो, मन टुटेको छ नि,
हो अब आफ्नो मनलाई सम्झाऊ। केवल एक मौका मात्र पाएका छौँ हामीले मानव जीवनमा। त्यसैले आफूले आफूलाई प्रश्न गर, के म यहीको लागि मात्र जन्मिएको हो? के म अरूको भरमा मात्र बाँच्नको निमित्त यो संसारमा छु? आफूले आफूलाई बुझ्न समय देऊ। आफ्नो यही कहानीलाई यतिकै खेर जान नदेऊ। केही सिक अनि केही अरूलाई पनि सिकाऊ। आफ्नो हिम्मत यतिकै टुट्न नदेऊ। यो यात्रा यस्तै हुन्छ, यहाँ कोही यतिकै भेटिँदैन। कुनै वर्षौंसम्मको सम्बन्ध पनि टुट्ने गर्छ। सायद उसँगको यात्रा त्यति नै हुन्छ। जीवन अगाडि बढ्दै जान्छ, तर जति जीवन अगाडि बढ्दै जान्छ नयाँ मान्छेहरू भेटिँदै जान्छ र जीवनमा नयाँ पाठ सिकाउँदै जान्छ। उसको कहानी ऊ बिना अधुरो छ र तिम्रो कहानी तिमी बिना। त्यसैले जान देऊ जो जान चाहन्छ। अब याद गर उसको जो तिम्रो साथमा छ। यो छोटो यात्रा हो। यसमा हरेक मान्छेले केही न केही सोच बनाइहाल्छन् तिम्रो बारेमा, तर त्यो सोचप्रति तिमी के विचार राख्छौ त्यो ध्यान दिनुपर्ने कुरा हुन्छ। जिन्दगीमा केही हुनु नहुनु यो समयको खेल हो। त्यसैले समय अनुसार चल्नुहोस्, जिन्दगीलाई सरल बनाउनुहोस्। तपाईहरुलाई यो प्रस्तुति कस्तो लाग्यो? यही कमी त्रुटि छ भने सल्लाह सुझावको अपेक्षा गर्दछौँ। साथै यात्रा साहित्यको अरू भागहरू आउने दिनहरूमा लिएर आउनेछौँ। भिडियो मन परे लाइक, शेयर र सब्स्क्राइब गरिदिनु होला। धन्यवाद। फोनको आवाजसँगै मेरो निन्द्रा खुल्छ। फोन उठाउन अघि स्क्रिनमा उसको नाम देखेँ। हाम्रो रिलेसन भएको धेरै भइसकेको थियो, तर भेट्ने मौका भने पाएको थिइनँ। त्यहीमाथि यो लकडाउनले गर्दा उनी गाउँमा भएको कारण नेटवर्क नभएर हाम्रो धेरै दिनदेखि कुरा हुन पाएको थिएन। मनमा कता कता खुसीको अनुभव भयो र फोन उठाएँ। केही बेरको राम्रैसँग कुराकानी भएपछि फोन राख्नु अघि उसले भोलि कोटेश्वर भेट्न आउनु है भनेर फोन राखी। रंगी सारी गुलाबी चुनरिया रे, रंगी सारी गुलाबी चुनरिया रे, मोहे मारे नजरिया सबरिया रे, मोहे। म त एकछिनसम्म सपना हो कि विपना भन्ने दोधारमा रहिरहेँ। यही बेरपछि मनमा धेरै प्रश्नहरू उठ्न थाल्यो। उनी कसरी आइपुगिन् यहाँ? कस्तो होलिन्? पहिलोचोटि भेट, के बोल्ने, कसरी कुराको सुरुवात गर्ने? मन निकै चञ्चल भइरहेको थियो। केही समयपछि आफूलाई सम्हालेर यसो समय हेरेको त रातको 8 भइसकेछ। खाना खान आउनु भनेर आमाले पनि बोलाउनु भयो। खाना खाइसकेर म किचनमा काम सघाउन थालेँ। एकछिनपछि काम सकिएकाले म आफ्नो कोठातिर जानु लाग्दा आमाले रोक्नुभयो अनि भन्नुभयो, बाबु तेरो मोबाइलमा राम्रो राम्रो गीत भजन भए मेरोमा सार्दैन। रात्रि निन्द्रा नलागेको बेला सुन्नुहुन्छ। अनि मैले त्यो आमाको सानो किप्याडवाला मोबाइल लिएर भने, मेरोमा भएको भिडियो तपाईँकोमा चल्दैन नि आमा? आमाले मतिर हेर्दै त्यसो भए भयो अब भन्नुभयो। आमालाई नराम्रो लाग्दा हो भने मैले फेरि सोधेँ, कुन कुन गीत भन्नु न आमा, म डाउनलोड गरिदिन्छु। उहाँले भन्न थाल्नुभयो, पुराना गीत भजन तथा राम्रो राम्रो गीतहरू डाउनलोड गर्दैन। मैले त्यस्तै 6-7वटा गीत भजन ब्लुटुथबाट हालिदिएँ, तर सबैभन्दा लो क्वालिटीको भिडियो हाल्दा पनि चलेन। आमा तपाईँको मोबाइलमा कुनै पनि भिडियो चलेन भनेर मैले भने। त्यसपछि आमाले भन्नुभयो, खै बाबु भाइले हाल्दा त चल्थ्यो, तैँले हाल्दा चाहिँ किन चलेन खै? मेमोरी बिग्रियो होला कि सायद भन्दै मोबाइल लिएर आफ्नो कोठातिर जानुभयो। त्यसपछि म आफ्नो कोठामा सरासर गएर सुतेँ, किनकि मलाई भोलिपल्ट डेटिङ पनि जानु थियो। मेरो घर थियो कलङ्की। उसको दाइ भाउजूको घर कोटेश्वर। ऊ दाइ भाउजूकोमा बसेर पढ्ने गर्थे। खाना खाएर बाइकमा निस्केँ। बाटो खाली भएकोले करिब 30 मिनटमा म त्यहाँ पुगिहालेँ। ऊ त रेडी नै भएको थिइन रहेछ। 1 घन्टा लाग्छ भनेर मेसेज आयो। कानमा इयरफोन लगाएर गीत सुन्दै बसिरहेको थिएँ म आफ्नै बाइकमा कोटेश्वरको आकाशे पुलमा। एकजना वृद्ध आमा मेरो अगाडि आएर उभिनु भयो।
मैले इयरफोन कानबाट निकालेर के भयो आमा भनी सोधेँ। आमाले मलाई अलि अगाडि नै बोलाइसक्नु भएछ। इयरफोनको कारणले गर्दा मैले सुनिनँ र आमाले आफ्नो झोलाबाट पानीको बोतल चिक्दै पानी लिनुहोस् न बाबु भनेर भन्नुभयो। मात्र 25 रुपियाँ हो, लिनुहोस् न बाबु भनेर फेरि पनि भन्नुभयो। मैले पर्दैन आमा, मलाई पानीको बोतल चाहिँदैन भनेर जवाब दिन नपाई आमाले आफ्नो मायालु स्वरमा भन्नुभयो, बाबु लिनुहोस् न, गर्मी छ धेरै, म पनि बिरामी छु, दबाई किन्ने पैसा नि हुन्छ मलाई। आमाले त्यति भनि नसक्दै मलाई पनि मनमा कता कता नराम्रो फिल भयो। र मैले त्यसपछि आफ्नो पर्स खोलेर हेरेँ। त्यहाँ एउटा 5 रुपियाँको नोट र अर्को 500 को नोट मात्रै रहेछ। मैले 500 को नोट झिकेर दिएँ। आमाले मसँग खुद्रा छैन बाबु भन्दै पैसा लिन मान्नु भएन। मेरो मनमा कता कता आमाको यस्तो हालतमा माया लागेर आइरहेको थियो। अहिलेको यो कोरोनाको प्रकोपमा कति पीडामा बसिरहनु भएको थियो होला, त्यो पनि मैले सोचेँ। त्यसपछि मैले भने, यस्तो समयमा धेरै बाहिर हिँड्नु पनि हुँदैन, त्यसैले यो 500 रुपियाँले आफूले अलि दिन पुग्ने दबाई लिएर जानुहोस्। एकछिनको झिझकपछि ती वृद्ध आमाले पैसा लिन मान्नु भयो र बाबुको जय होस् भनी अनुहारमा एउटा मुस्कानका साथ आफ्नो बाटो लाग्नुभयो। ती वृद्ध आमा गइसकेपछि म हिजो रातिको आफ्नो आमासँग भएको कुरा सम्झन थालेँ। कसरी आमाको तिरहर पुरा भएको थिएन र बाइकमा चढेर एउटा एटिएम अगाडि गएँ र केही पैसा निकाले। त्यसपछि आफ्नो फोन निकाले अनि मेरो मायाले कल गरे। कल उठाउन निकै बेर लागेको थियो, सायद ऊ ठिक पर्दै थियो होला। कल उठिसकेपछि अचानक मेरो काम परेकोले अहिले म भ्याउँदिनँ भनिदिएँ। उनले रिसाउँदै फोन यो लकडाउन अलिक सहज हुँदै गएका कारण पसलहरू खुल्ला हुँदै थिए। एउटा राम्रो मोबाइल पसलमा छिरेर आमाको लागि सानो सिम्पल टच स्क्रिन मोबाइल लिदिए। म आमाको प्रतिक्रिया के होला, यस्तो बेलामा मोबाइल लगिदिँदा गाली पो गर्नुहुने हो कि भनी मनमा कुरा खेलाउँदै घर पुगेँ। म चाँडै आएको देखेर निकै छिटाइस् त, अघि त ढिलो हुन्छ भन्दै गएको थिइस् भनेर भन्नुभयो आमाले। म केही नबोली आफ्नो रुममा गएँ। एकछिनपछि किचनमा आमा खाजा बनाउँदै हुनुहुन्थ्यो। यही हो सही समय सरप्राइज गर्ने भनी ज्याकेटको गोजीबाट मोबाइल झिकेर आमाको अगाडि राखिदिए। किप्याडवाला मोबाइलमा कल उठाउन र काट्न बाहेक केही नजाने कि मेरी आमाले हल्का मुस्कुराउँदै मलाई यो चलाउन त आउँदैन बाबु भन्नुभयो। म सिकाइदिइहाल्छु नि आमा भन्दै तपाईँलाई मनपर्ने भजन गीत भिडियो सबै लगाएर ल्याइदिएको छु, ल हेर्नुहोस् त भन्दै आमालाई भिडियो हेर्न, गीत बजाउन अनि फोन लगाउन काट्न सबै सिकाइदिए। आमाले जानी नजानी मोबाइल चलाइरहनु भएको थियो। आमाको मुहारमा सानो मुस्कान पनि आइरहेको थियो। आमाले खुसी हुँदै भिडियो हेर्न थाल्नुभयो। आमाको मुहारको त्यो मुस्कान यति आनन्द र खुसीको आभास भइरहेको थियो मलाई कि हिजो राति कल गरे कि मेरी मायाको मिठो बोली अनि उनको त्यो राम्रो रूप पनि बिर्साइदिए। पहिलेको अरू भिडियोहरूभन्दा आजको यस भिडियो अलिक फरक हुनेछ। यस भिडियोमा हामीले 3टा प्रश्न लिएका छौँ जसको उत्तर पनि दिएका छौँ। प्रश्न नम्बर 1, साँचो मायामा धोका किन हुन्छ? प्रश्न नम्बर 2, यदि कसैले इग्नोर गर्छ भने हामीले के गर्नुपर्छ? प्रश्न नम्बर 3, यदि कसैले हाम्रो मायाको कदर गर्दैन भने हामीले के गर्नुपर्दछ? आउनुहोस् अब यो भिडियो सुरु गरौँ। पहिलो प्रश्नको साथ एउटा साँचो कुरा भन्छु, सुन्नुहोस् है त। मायामा कहिले पनि धोका हुँदैन, तर कसैले हामीप्रति गरेको त्यो व्यवहार, उसले दिएको त्यो साथ, उसको त्यो मिठो बोली, केही पलको मायालाई हामी साँचो माया सम्झेर बस्छौँ। हाम्रो यही गल्तीको कारण हामीलाई धोका मिल्छ। किनकि धोका त्यही हुन्छ जहाँ विश्वास गरेको हुन्छ। जसमा तपाईँको विश्वास नै छैन भने उसले धोका कसरी दिन्छ? धोका त तपाईँलाई त्यो व्यक्तिले दिन्छ जसलाई तपाईँले आँखा चिम्लेर पुरै विश्वास गर्नुहुन्छ। उसको हरेक झुटलाई तपाईँ साँचो सम्झिनुहुन्छ। उसको देखावटी मायालाई विश्वास गरेर तपाईँ उसलाई आफ्नो सबै थोक सम्झिनुहुन्छ। प्रायः जस्तो त्यो झुटो माया, त्यो झुटो देखावटीले नै धोका दिन्छ। किनकि साँचो माया गर्ने मान्छेले कहिले पनि धोका दिँदैन। जहाँ धोका हुन्छ नि, सोच्नुहोस् त्यहाँ माया छैन। जो मान्छेको मनमा माया हुन्छ नि, उसले कहिले कसैलाई पनि धोका दिँदैन। त्यसैले कसैले गरेको त्यो केही क्षणको देखावटी मायालाई साँचो माया सम्झेर नबस्नुहोस्। अब कुरा गरौँ प्रश्न नम्बर 2 को बारेमा। यदि कसैले इग्नोर गर्छ भने हामीले के गर्नुपर्छ? यसै त यो कुरा एकदमै सिधा र सरल छ। जब कसैले हामीलाई इग्नोर गर्छ भने हामी त्यो सम्बन्धदेखि पछि हट्नु पर्दछ।
त्यस्तो सम्बन्धमा बस्नु हुँदैन। तर हामी कसैप्रति यति पागल हुन्छ कि उसले बार इग्नोर गर्दा पनि हामी उसैको पछि लागिरहन्छ। त्यो मान्छे जसले हाम्रो बेइज्जती गरिरहेको हुन्छ तर पनि तपाईँ आफ्नो मनलाई सम्झाउनुको बदला उसैको पछि लागिरहनुहुन्छ। आखिर यो सब किन? एउटा साँचो कुरा भन्छु, यदि कोही व्यक्ति तपाईँ बिना खुसी हुन्छ भने उसलाई तपाईँ बिना नै खुसी हुन दिनुहोस्। किनकि जो मान्छे तपाईँ बिना खुसी छ, सोच्नुहोस् उसको लाइफमा तपाईँको कुनै भ्यालु छैन। यस्तो मान्छेको पछि लागिरहनुहुन्छ भने उसले त झन् तपाईँको भ्यालु राख्दैन। यस्तो गर्दा उसको नजरमा झन् तपाईँको लागि भ्यालु घट्नेछ। यदि कसैले तपाईँको भ्यालु राख्छ, तपाईँलाई साथ दिन्छ, तपाईँलाई माया गर्छ भने तपाईँ उसलाई साथ दिनुहोस्। तर कसैले तपाईँको इज्जत गर्दैन, तपाईँलाई साथ दिँदैन, तपाईँको वास्ता गर्दैन, तपाईँलाई दुःख दिन्छ, तपाईँको मन दुखाउँछ भने कुनै पनि जरुरत छैन त्यस्तो मान्छेको पछि लाग्नु। त्यसैले जसले तपाईँलाई इग्नोर गर्छ नि, ऊ भन्दा पहिले तपाईँ उसलाई इग्नोर गर्नुहोस्। कसैलाई त्यो हक नै नदिनुहोस् कि कसैले तपाईँलाई इग्नोर गर्नुहोस्। अब तेस्रो प्रश्न, यदि कसैले हाम्रो मायाको कदर गर्दैन भने हामीले के गर्नुपर्छ? सबैभन्दा पहिले म तपाईँहरूलाई एउटा कुरा भन्न चाहन्छु। के तपाईँहरूलाई थाहा छ मायाको कदर कसलाई हुन्छ? जसले मायाको अर्थ बुझेको हुन्छ, जसले महसुस गरेको हुन्छ, त्यो व्यक्तिले मात्र मायाको कदर गर्न जान्दछ, मायाको भ्यालु बुझेको हुन्छ। जो मान्छेले सिर्फ आफ्नो स्वार्थको लागि, आफ्नो खुसीको लागि, आफ्नो मतलबको लागि मात्र कसैसँग सम्बन्ध बनाउँछ, त्यस्तो मान्छेले कहिले मायाको कदर गर्न जान्दैन। माया शब्द सुन्नमा जति सरल छ नि, यसलाई निभाउन पनि उति नै गाह्रो हुन्छ। म त यही भन्न चाहन्छु कि यदि कसैले तपाईँको मायाको कदर गर्दैन भने, तपाईँले गरेको मायाको भ्यालु राख्दैन भने तपाईँ आफ्नो भ्यालु राख्न सिक्नुहोस्। यतिकै कसैप्रति आफ्नो समय बर्बाद नगर्नुहोस्। मायाको अर्को नाम पनि हो कि समर्पण। उसलाई आफ्नो मानेर हामी आफ्नो जीवन त्यो व्यक्तिलाई जीवनभरको लागि समर्पण गर्दछौँ। तर यस्तै स्वार्थी मान्छेहरूप्रति आफ्नो जिन्दगी, आफ्नो समयलाई बर्बाद नगर्नुहोस्। किनकि यस्तो मान्छेलाई तपाईँ जति नै माया गर्नुहोस्, तपाईँले दुःख पीडा बाहेक अरू केही पाउनुहुन्न। मायाकै कुरा गर्नुपर्दा यसलाई दुई तरिकामा बुझ्न सकिन्छ। एक, माया नै धोका हो। मायामा प्राय दुःख पीडा बाहेक अरू केही पनि पाइन्न। यस्तो अनुभव धेरैले गर्दछ, तर यही मायाको अर्को अनुभव पनि छ कि दुई, माया नै जिन्दगी। संसारको सबैभन्दा प्यारो चिज नै माया हो। माया नै जिन्दगी जिउने आधार हो। माया छैन त जिन्दगी छैन। मानिस कि यी दुवै कुरा सही हो। जसले जसरी बुझ्न सक्छ त्यही आधार हो माया। तर के हुन्छ भने हाम्रो माया गलत मान्छेसँग हुन्छ, तब दुःख पीडा धेरै सहनुपर्छ। तर जब तपाईँको माया सही व्यक्तिसँग हुन्छ नि, तब तपाईँलाई लाग्छ माया नै जिन्दगी हो। माया नै जिन्दगी जिउने एउटा सुन्दर संसार हो। त्यसैले माया यस्तो व्यक्तिसँग गर्नुहोस् जसले तपाईँलाई बुझ्छ, तपाईँको कदर गर्छ, तपाईँलाई सधैँ खुसी राख्छ। तर जसले तपाईँको कदर गर्दैन त्यस्तो व्यक्तिबाट तपाईँ टाढा जानुहोस्। आफ्नो अमूल्य माया र समय यस्तो व्यक्तिको लागि राख्नुहोस् जसले तपाईँको कदर गर्न जान्दछ। तपाईँहरूलाई यो प्रस्तुति कस्तो लाग्यो? केही कमी त्रुटि छ भने सल्लाह सुझावको अपेक्षा गर्दछौँ। साथै यात्रा साहित्यको अरू भागहरू आउने दिनहरूमा लिएर आउनेछौँ। भिडियो मन परे लाइक, सेयर र सब्सक्राइब गरिदिनु होला। धन्यवाद। सुरुवातको पहिलो सानो एक कदमले तिम्रो जिन्दगी सधैँभरिको निम्ति बदल्न सक्छ। त्यसैले सधैँ तिमी केही चिजको बारेमा सोच्न मात्रै धेरै समय लगाउँछौ भने तिमीले त्यसलाई कहिले पुरा गर्न सक्दैनौ। कार्य बिनाको उद्देश्य मात्र सपना हो। उद्देश्य बिनाको कार्य समयको बर्बादी मात्र हो। मात्र कार्य सहितको उद्देश्यले सारा संसार परिवर्तन गर्न सक्छ। तिमी जिन्दगीमा केही बन्न चाहन्छौ भने सबैभन्दा पहिला आफूलाई विश्वास गर्न सिक, अनि मात्र अरूलाई। जिन्दगीमा तपाईँ जे गर्न चाहनुहुन्छ त्यो अवश्य गर्नुहोस्। यो नसोच्नुहोस् कि मान्छेले के भन्ला, किनकि मान्छेले तब पनि भन्छन् जब तपाईँ केही गर्नुहुन्न। कुनै पनि व्यक्तिले खराब कुरा गर्नु आम मानिसको प्रवृत्ति हो, तर खराब कुरामा राम्रो कुरा खोज्नु त्यो खास व्यक्तिको गुण हो। सबैभन्दा गर्व गर्ने कुरा कहिले पनि नलड्नु होइन, बरु जति पटक लडे पनि उठ्नु गर्वको कुरा हो।
धैर्यशील रहनुहोस्। एक रातमै सफल हुन सकिँदैन भन्ने तथ्य बुझ्नुहोस् र लगातारको मेहनतले नै सफलता देखाउने हो भन्ने कुरालाई ख्याल गर्नुहोस्। बहादुर त्यो होइन जो डराउँदैन, बहादुर त्यो हो जो डरको बावजुद पनि अगाडि बढ्न सक्छ। लक्ष्यमा पुग्नका लागि आफूले कति बाटो हिँड्नु बाँकी छ भन्दा पनि कति बाटो हिँडिसके भने सधैँभरि ख्याल राख्नुहोस्, किनकि यसले एकातर्फ आफूले गरेको मेहनत सम्झाउँछ भने अर्कोतर्फ लक्ष्यमा पुग्न थप ऊर्जा र प्रेरणा दिन्छ। समयले अनगिन्ती घाउ दिएर जान्छ। फरक यति हो, कुनै घाउको मलम हुन्छ अनि कुनै घाउ सहने चलन हुन्छ। मान्छेको मन होस् वा कपडा, पुरानो भएर केही हुँदैन, सफा भए पुग्छ। यदि कसैलाई तिम्रो आवश्यक छ र तिमी त्यहाँ हुँदैनौ भने त्यसलाई तिम्रो फेरि कहिले पनि आवश्यक पर्दैन। कहिलेकाहीँ आफैसँग अन्तर्वार्ता लिन मन लाग्छ। प्रश्नहरू धेरै हुन्छन् अनि उत्तर मौन। जति नै बिर्सिन्छु भने पनि केही कुराहरू मनमा काँडा झै भनेर बस्दा रहेछन्, समय समयमा चस्काइरहने। विफल हुनु नराम्रो होइन, तर विफल भइन्छ भनेर प्रयास गर्दै नगर्नु नराम्रो हो। भगवान चित्रमा होइन चरित्रमा बस्छन्, त्यसैले आफ्नो आत्मालाई मन्दिर बनाउनु होला। सम्बन्धमा चन्द्रमा र तारा होइन, इज्जत र प्रेमको आवश्यकता हुन्छ। सानो सानो कुराले धेरै खुसी दिँदो रहेछ। त्यही खुसीमा कसैको साथ पाउँदा दुनियाँ जिते झै लाग्दो रहेछ। उसको लागि बाँचिसकेको छु जो मेरो सब थोक थियो, अब उसको लागि बाँच्नु छ जसको सब थोक म नै हो। यादहरू घटाउन सकिएला तर मेटाउन सकिँदैन, त्यसैले यादहरूलाई सम्हालेर राख्नुहोस्। टुक्रा त छन् यी मनका अनगिन्ती तरङ्गहरू। जब तिमी सँगै हुने 1000 सपना तुहिँदै टुक्रिएका थिए, तर पनि आजकल यदाकदा मनस्पटलमा तिम्रै आकृति गर्दछन्। त्यो मान्छेलाई प्रेम गर्नुहोस् जोसँग रिसाउँदा पनि तपाईँको प्रेम नरिसाओस्। हिजो असल छोराका आशामा भगवानसँग रोइ कराई गरेर 2 छोरीको गर्भपतन गराएकी आमा आज त्यही छोराले वृद्ध आश्रममा छोड्यो भनेर भगवानसँग गुनासो गर्दै रुँदै छिन्थे। चित्र बिक्ने बजारमा चरित्रले मूल्य नपाउनु स्वाभाविक नै हो। महिनावारी भएकी मेरी आमाले माझेको भाँडा बाबाले सुनपानी छर्कँदै चोखो बनाउनुहुन्थ्यो, तर कानभरि झपक्क सुन लगाएकी मेरी आमा महिनावारी हुँदा कहिले चोखो भएन। चित्र बिक्ने बजारमा चरित्रले मूल्य नपाउनु स्वाभाविक नै हो। बाध्यता हो या जीवन प्रणाली थाहा भएन, तर बढ्दो उमेरसँगै इच्छा आकांक्षा सारा घट्दै गएका छन्। यहाँ सबैको आफ्नो आफ्नो कथा रहेछ, कथामा सबैको आफ्नो आफ्नो व्यथा रहेछ। सायद यही नै हो जिन्दगी। धेरै वर्षपछि त्यो चिया पसल पुगेको थिएँ। चिया मागे, पसलेले सोधे चियासँग के दियो? मैले भने पुराना साथीहरू दिन सक्नुहुन्छ। मित्रता र मायामा एउटै फरक हुन्छ। वर्षौपछि पुराना साथीहरूलाई भेट्दा अङ्गाला हालिन्छ भने पुराना मायालुलाई भेट्दा आँखासम्म जुदाउन मुस्किल हुन्छ। 1000तिरबाट समेटिएको जिन्दगी खै कताबाट फुकिन्छ अनि रितिन्छ थाहा नै नपाई। बाहिर एक भित्र अनेक मानिसका रूपहरू, धर्म गर्छन् पापीहरू सल्काएर धुपहरू। उद्देश्य भएको मूर्खले उद्देश्य बिनाको विद्वानलाई पनि पछाड्न सक्छ। केही कमी ममा थिए, केही कमी तपाईमा थिए। फरक यति थियो कि तपाईहरूले गन्दै जानुभयो र मैले नजरअन्दाज गर्दै गएँ।
दुनियाँमा सबैभन्दा भारी त खाली गल्ती हुँदो रहेछ, जसले जिन्दगीको यात्रा यति मुस्किल बनाइदिँदो रहेछ। शब्दले दिएको चोटका लागि जति नै माफी माग्नुस्, पीडा त कम होला तर निको जीवनभर हुन्न। गल्तीहरू पीडादायी हुन्छन्, तर जब समय बित्छ तिनीहरूको एउटा संग्रह बन्छ र त्यसलाई अनुभव भनिन्छ। तपाईहरूलाई यो प्रस्तुति कस्तो लाग्यो? केही कमी त्रुटि छ भने सल्लाह सुझावको अपेक्षा गर्दछौँ। साथै यात्रा साहित्यको अरू भागहरू आउने दिनहरूमा लिएर आउनेछौँ। भिडियो मन परे लाइक, सेयर र सब्सक्राइब गरिदिनु होला। धन्यवाद।